दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी यो जनगणनासँग सम्बन्धित विशेष कार्यक्रम लिएर उपस्थित भएका छौं र आज हाम्रा साथमा हुनुहुन्छ जयतु संस्कृतम संस्था नेपालका सदस्य सचिव डाक्टर नवराज कट्टेल सर। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक नमन गर्दछु म। र अब अहिले देशमा जनगणना हुँदैछ। गणकहरू फारम बोकेर चाहिँ घर घरमा गइरहनु भएको छ र खास गरेर यहाँ भाषाको सवाल छ। अब त्यहाँ भर्नुपर्ने पुर्खाको भाषा भर्नुपर्ने हुन्छ, मातृभाषा भर्नुपर्ने हुन्छ र दोस्रो भाषा भर्नुपर्ने हुन्छ। र अब संस्कृत क्षेत्रका व्यक्तिहरूले त्यहाँ के कसरी भर्ने, जस्तो अब संस्कृतानुरागीहरूले भाषाको महलमा के कसरी भर्ने होला। र एउटा कुरा, अब यहाँ संस्कृत मातृभाषा हो होइन भन्ने विषयमा पनि विभिन्न चर्चा परिचर्चा हुने गरेको छ। यस विषयमा प्रश्न पारिदिनु होला। स्वागतं बिहारामि। प्रश्नस्य कृते अहं धन्यवादं च अर्पयामि। एतत् महत्वपूर्ण अभियानम् अस्ति। संस्कृत लोकभाषा अभियानम् इति अस्माभिः सञ्चालितम् अस्ति। तस्य संस्कृत लोकभाषा अभियानस्य एव अयम् एकः तत्र पक्षः अस्ति। तत्र इदम् एकम् एव अङ्गम् अस्ति, तत्र मातृभाषा लेखनम् इति कार्यम्। अतः अस्मिन् विषये तत्र बहुभिः तत्र प्रश्नं तत्र विहितम् अस्ति। तस्मिन् विषये अहं किञ्चित् वच्मि। नेपाली भाषा माध्यमेन सर्वेषां कृते बोधनाय सौकर्यं भविष्यति। वयं तु सर्वदैव संस्कृत भाषा माध्यमेन एव तत्र वदामः। यदि संस्कृतस्य तत्र विद्वांसः समागच्छन्ति चेत् नेपाली भाषा माध्यमेन किञ्चित् वच्मि। यो अहिले जनगणनामा यो भाषा धर्मको महलमा के लेख्ने भन्ने विषयमा विभिन्न किसिमका छलफलहरू भइराखेका छन्। त्यसमा चाहिँ हाम्रो जयतु संस्कृतम संस्थाले संस्कृत लोकभाषा अभियान भनेर हाम्रो 2 वर्ष अगाडिदेखि निरन्तर चलिराखेको छ। संस्कृत लोकभाषा अभियान, त्यो संस्कृतलाई लोकभाषाको रूपमा कसरी चाहिँ पुनर्स्थापित गर्न सकिन्छ भन्ने यसको चाहिँ मुख्य चाहिँ ध्येय र उद्देश्य रहेको छ। जसरी इजरायलीहरूले हिब्रू भाषालाई चाहिँ समाप्त प्राय भएको हिब्रू भाषालाई उनीहरूले पुनर्स्थापित गरेर राष्ट्रभाषाको रूपमा खडा गरे, त्यसै गरिकन हामीले संस्कृतलाई जनबोलीको भाषा, जनजीवनको भाषा, जनजिब्रोको भाषा बनाउन सकिन्छ। र हामीले चाहिँ यसलाई प्रयोग गरि पनि राखेका छौँ। त्यसलाई अलिकति मात्रै चाहिँ मेहनत गर्ने हो भने हामी यसलाई चाहिँ जनजिब्रोको भाषा बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण रहेको छ। त्यो चाहिँ संस्कृत लोकभाषा अभियानको अनेक किसिमका कार्यक्रमहरू मध्ये हामीले प्रशिक्षणहरू चलाएका छौँ, भाषिक अभियान र आन्दोलनहरू चलाएका छौँ, भाषिक सचेतताका कार्यक्रमहरू चलाएका छौँ र भाषिक प्रशिक्षण पनि गरेका छौँ। र यस्तो प्रशिक्षणलाई निरन्तर रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य र कार्यक्रम र प्रतिबद्धता रहेको छ। त्यो चाहिँ हाम्रो संस्कृत लोकभाषा अभियान अन्तर्गत यो संस्कृत लोकभाषा अभियानका चाहिँ हाम्रो दर्जनौं कार्यक्रमहरू छन्। ती दर्जनौं कार्यक्रमहरू मध्ये हाम्रो मातृभाषा अभियान पनि अर्को चाहिँ एउटा कार्यक्रम जोडिन आएको हो। यो त एउटा प्रसङ्गले गर्दाखेरि जोडिन आएको हो। त हामीले चाहिँ मातृभाषाकै रूपमा हाम्रा पिता पुर्खाहरूले यसलाई प्रयोग गरेकै हुन्। वैदिक संस्कृत, लौकिक संस्कृत, त्यहाँबाट पाली, अनि पाली हुँदै नेपाली भाषाको विकास भएको कुरा भाषा वैज्ञानिकहरूले देखाएकै छन्। तर यसलाई चाहिँ हामीले चाहिँ शब्दको तहमा, अरू भाषाका विभिन्न सामग्रीको तहमा त प्रयोग गरिरहेकै छौँ। त यसलाई चाहिँ मातृभाषाको रूपमा पनि प्रयोग गर्ने भनेर हामीले निर्णय गरेका छौँ र त्यही अनुसार हामीले सबै साथीहरूलाई अनुरोध गरेका छौँ।
त्यसमा चाहिँ हामीले चाहिँ सबै साथीहरूलाई अनुरोध गर्दा हामीले चाहिँ संस्कृतका विद्यार्थीहरू, संस्कृतका अभियन्ताहरू, संस्कृतका अभिज्ञहरू, संस्कृतका चाहिँ प्राध्यापकहरू, संस्कृतका शिक्षकहरू, गुरुहरू, पुरोहितहरू, अभियन्ताहरू, कथावाचकहरू, पीठाधीशहरू, मठाधीशहरू जो डे टु डे चाहिँ संस्कृतसँग जोडिएका छन्, त्यस्तो दैनिक रूपमा चाहिँ डे टु डे दैनिक रूपमा जोडिएका चाहिँ मानिसहरूलाई संस्कृतलाई नै मातृभाषाको रूपमा चाहिँ त्यहाँ अभिलेखीकरण पनि गर्नुहोस् र संस्कृतलाई मातृभाषाकै रूपमा क्रमशः प्रयोग गर्दै पनि लैजानुहोस् भनेर अनुरोध गरेका छौँ। र हामीले यो चाहिँ यसलाई मातृभाषाकै रूपमा, लोकभाषाकै रूपमा, दैनिक व्यवहारकै रूपमा त्यो प्रयोग गर्नको निमित्त हामीले चाहिँ अगाडि पनि प्रशस्तै चाहिँ प्रशिक्षणका कार्यक्रमहरूको चाहिँ हामीले प्रकल्पहरू चाहिँ हामीले सोचेका छौँ। त्यसैले गर्दा यसलाई हामीले मातृभाषाको रूपमा नै अगाडि बढाउन अनुरोध गरेका हौँ। त अब यो कसरी मातृभाषा हुनसक्छ त भन्ने पनि प्रश्न उठिराखेको छ। त अब यसमा के छ भने हामीहरू जो चाहिँ सनातनी परिवारमा चाहिँ जन्मिएको छ, वैदिक सनातन धर्मको अनुयायीहरूको चाहिँ परिवारमा जन्मिएको छ, उसको चाहिँ जन्मनुभन्दा अगाडिदेखि गर्भाधान संस्कारदेखि मृत्यु पर्यन्तका संस्कारहरू हाम्रो सबै संस्कृत भाषाकै माध्यमबाट हुन्छ। बिहान उठेदेखि बेलुका सुतेसम्मका चाहिँ हाम्रा विभिन्न क्रियाकलापहरू संस्कृत भाषाकै माध्यमबाट हुन्छ। वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मका हाम्रा वर्षकृत्यहरू र चाहिँ मासकृत्यहरू, हरेक महिनामा पनि विशेष कृत्यहरू हुन्छन्, धार्मिक कृत्यहरू, त्यस्ता कृत्यहरू पनि हाम्रो संस्कृतमै हुन्छ। र विभिन्न किसिमका कृत्यहरूसँग जोडिएका अनेक किसिमका चाहिँ हाम्रा धार्मिक पौराणिक कथाहरू छन्, ती पनि संस्कृतमै हुन्छ। यसरी हाम्रो चाहिँ जन्मेदेखि मरुन्जेलसम्म, बिहान बेलुका सुतुन्जेलसम्म र चाहिँ हाम्रो चाहिँ हरेक महिनाका कृत्यहरू, वर्ष कृत्यहरू, संस्कार कृत्यहरू, नैमित्य कृत्यहरू हामी सबै चाहिँ संस्कृत भाषाकै माध्यमबाट प्रयोग गर्छौँ र त्यसमा हामी सधैँ संस्कृत नै उच्चारण गर्छौँ, संस्कृत नै प्रयोग गर्छौँ। त्यहाँ चाहिँ कर्मकाण्ड गर्दाखेरि पनि संस्कृत नै उच्चारण गरेर त्यहाँ निर्देशनहरू गरिएको हुन्छ, त्यो हामी तदनुसार नै उच्चारण गर्छौँ। त्यहाँका वाक्यहरू पनि हामी तदनुसार उच्चारण गर्दछौँ। त्यसले गर्दाखेरि त यसलाई हामीले दैनिक व्यवहारको भाषाको रूपमा पनि प्रयोग गरिराखेकै छौँ। र अर्को चाहिँ हामी जन्मदाखेरि पनि चाहिँ संस्कृतमै जन्मन्छौँ। कसरी भने हामी जन्मदाखेरि जन्मने बित्तिकै म चाहिँ चटाइन्छ, त्यसमा पनि ऐम लेखेर चाहिँ म चटाउने चाहिँ चलन छ। ऐम चाहिँ यो चाहिँ सरस्वतीको बीज मन्त्र हो। लक्ष्मीप्रसाद देवकोटालाई पनि ऐम चाहिँ यो बीज मन्त्र चाहिँ पिपलको पातमा चाहिँ महले लेखेर चाहिँ चटाइएको थियो भन्ने चाहिँ विद्वानहरूले लेखेका छन्। त यस्तो चलन चाहिँ छ। त्यसरी जन्मने बित्तिकै म चटाउँदाखेरि पनि हामी ऐम बीज, यो संस्कृतकै बीज मन्त्र लेखेर चाहिँ चटाउँछौँ। त्यसै गरिकन हाम्रो चाहिँ जातक कर्म पनि संस्कृतमै हुन्छ। र 11औं दिनका दिन चाहिँ त पण्डितजीले ओम भनेर चाहिँ नामकरण गर्दछन्। त्यो नामकरण गरेर निश्चित ज्योतिषको सिद्धान्त छ, त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो नक्षत्रको आधारमा हामी नाम राख्छौँ र ती चाहिँ नाम चाहिँ हाम्रो चाहिँ देवता नक्षत्रको आधारमा, अब चाहिँ नक्षत्रको देवताको आधारमा, अनि मासको चाहिँ देवताको चाहिँ नामको आधारमा, नक्षत्रको आद्य अक्षरको चाहिँ आधारमा हामी नाम राख्दछौँ। ती नामहरू सबै चाहिँ हाम्रा चाहिँ संस्कृतकै हुन्छन्। त्यो चाहिँ ओम उच्चारण गरेर त्यसमा चाहिँ श्री लगाएर ती नामहरू चाहिँ पहिलोपटक हाम्रो कानमा चाहिँ आमाले, मूलत पण्डितले फुकेका हुन्छन् र त्यसैलाई चाहिँ आमाले पनि सुनाइदिनुहुन्छ। अनि हामी जब चाहिँ बोल्न चाहिँ थाल्दछौँ, हामी चाहिँ आवाज प्रकट गर्न थाल्दछौँ, दोहोरो प्रतिक्रिया गर्न थाल्दछौँ, अलिकति पठन पाठनमा चाहिँ हामी प्रवृत्त हुन थाल्दछौँ। अक्षरारम्भ गर्नुभन्दा अगाडि नै हामी चाहिँ मा निषाद प्रतिष्ठात्वम मगमा शाश्वती समा यत्क्रौञ्च मिथुनादेक मवधि काममोहितम भन्ने यो श्लोकबाट चाहिँ बच्चाहरूको अक्षरारम्भ गर्नुपर्छ, वाक्यको आरम्भ गर्नुपर्छ, बोलीको आरम्भ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसरी नै हामी उच्चारण गर्छौँ। मलाई पनि मेरा आमा बाबुहरू त्यही श्लोकहरू उच्चारण गराएरै
चाहिनेमा बोल्नलाई चाहिँ सिकाएका थिए। मैले नि मेरा चाहिनेमा बालबच्चालाई काखमा राखेर यही चाहिँ मा निषाद प्रतिष्ठा त्वम मगमा शाश्वती सम यत् क्रौञ्च मिथुनादेक मवधि काम मोहितम यो सिकाएको थिएँ। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवान संयुक्त विद्यादानम करोतु मे यो मैले कण्ठ गराएको थिएँ। यसरी उनीहरू स्कुल जानुभन्दा अगाडि नै हामीले काखमा राखेर नै यी चाहिँ संस्कृत चाहिँ हामीले बालबच्चाहरूलाई हामीले सिकाएका हौँ। र त्यसै गरिकन उनीहरूले चाहिँ विभिन्न चाहिनेमा देवीको स्तोत्र, सरस्वतीको स्तोत्र, यम ब्रह्मा वरुणेन रुद्र मरुत जस्ता स्तोत्र, कर्पूर गौरम जस्ता स्तोत्रहरू सानो बालबच्चामा कण्ठ गराएका छौँ। र यो हामी अहिले पनि चाहिँ फेसबुकहरूमा साना साना बच्चाहरूले यस्ता चाहिनेमा साना चाहिनेमा स्कुलै नगएका बच्चाहरूले पनि यस्ता श्लोकहरू कण्ठ भनेर सुनाएको हामी पाउँछौँ। त्यसरी हाम्रो जति पनि सनातन परम्पराका मान्छेहरू छन् त हामीलाई चाहिँ संस्कृतै सिकाएर चाहिँ पहिला चाहिँ हाम्रो बोली चाहिँ फुटाउने भन्छन्। जसरी वाल्मीकि ऋषिको चाहिनेमा बोली चाहिँ कवित्व चाहिँ मानिसादाबाट प्रस्फुटन भएको थियो, त्यसै गरी नै कवित्वको प्रस्फुटन हुन्छ भन्ने हाम्रो चाहिँ लोक मान्यता र शास्त्र मान्यता रहेको छ। त्यो हिसाबले हाम्रो बच्चैमा हाम्रो चाहिँ वाक्य प्रस्फुटन संस्कृतबाटै हुन्छ, हाम्रो नामकरण चाहिँ संस्कृतमै हुन्छ र हामीले चाहिँ केही सुन्न सक्ने भएपछि हामीलाई चाहिँ गुरुले, पुरोहितले, आमाले संस्कृतकै शब्दावलीबाट नाम सुनाउनुहुन्छ। काखमा राखेर चाहिँ विभिन्न किसिमका चाहिनेमा स्तोत्रहरू, गानहरू संस्कृतबाटै चाहिँ सुनाउनुहुन्छ। यसरी हामी चाहिँ आमाको काखबाटै चाहिँ संस्कृत चाहिँ सिकेका हुन्छौँ। तर अब जब हामी चाहिँ हाम्रो घरबाट बाहिर निस्कन्छौँ, स्कुलमा जान्छौँ अनि हामी बिस्तारै चाहिँ अरू भाषाहरू सिक्छौँ। हाम्रो घरमा पनि हामी नेपाली भाषा प्रयोग गर्छौँ, यसको मतलब फेरि नेपाली भाषा प्रयोग गर्दैनौँ भनेको होइन। त हामी बाहिर जान थालेपछि अनि हामी अरू भाषा, नेपाली भाषामा हामी चाहिँ सबै पढ्ने लेख्ने सबै कामहरू गर्दै जान्छौँ। तैपनि हाम्रो चाहिँ विभिन्न किसिमका कृत्यहरूमा हामी चाहिँ संस्कृतका चाहिनेमा शब्द, संस्कृतका वाक्य, संस्कृत भाषासँग सम्बद्ध सामग्रीहरू चाहिँ भाषाकै स्तरमा, स्तोत्रको स्तरमा, मन्त्रको स्तरमा हामी प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले गर्दा हामी सनातनीहरूले संस्कृत भाषालाई त चाहिँ मातृभाषाको रूपमा प्रयोग गर्नु नराम्रो कुरा होइन। त्यसमाथि फेरि संस्कृत पढ्दै नपढेकालाई प्रयोग गर भनेर पनि हामीले धेरै आग्रह गरेका छैनौँ। हामी जो मान्छेले पढेको हुनुहुन्छ, चाहिँ शास्त्री पास गर्नुभएको छ, आचार्य पास गर्नुभएको छ, मध्यमा पास गर्नुभएको छ, पण्डित पुरोहित हुनुभएको छ, कथा व्यास भएर चाहिँ कथा पुराणको प्रवचन गर्नुहुन्छ, विश्वविद्यालयमा संस्कृत पढाउनुहुन्छ, संस्कृत माध्यमिक विद्यालयमा संस्कृत पढाउनुहुन्छ, गुरुकुलहरूमा संस्कृत पढाउनुहुन्छ। यसरी संस्कृतसँग जोडिएका तपाईँहरूले चाहिँ यसलाई लेख्नुहोस् भनेर भनेका छौँ। त्यो एउटा चाहिँ पहिचानको लागि पनि यो लेख्नु पर्यो र चाहिँ यो हाम्रो चाहिँ यसलाई चाहिँ एउटा हाम्रो कानुनले पनि, संविधानले पनि, शिक्षा नियमहरूले पनि मातृभाषा र नेपाली भाषालाई चिन्ने भएको कारणले त्यसलाई मातृभाषाकै रूपमा पनि हामीले स्थापित गर्न पर्यो, खडा गर्न पर्यो भनेर हामीले यो अभियान चलाएका हौँ। त्यस्तै गरिकन चाहिँ अब सबैले चाहिँ संस्कृतलाई सबैको भाषा हो, सबैको भाषा हो यो भनेर मात्रै त यसको विकास हुँदैन। कसै न कसैले त यसलाई चाहिँ जिम्मा लिनु पर्यो, कसै न कसैले त यसलाई चाहिँ काँधमा हाल्नु पर्यो। त्यसो भएर चाहिँ कमसेकम संस्कृतका चाहिँ अभिज्ञहरूले, संस्कृतका गुरु पुरोहित पण्डितहरूले चाहिँ यो त हाम्रो पहिचानको भाषा हो भनेर यसलाई चाहिँ ग्रहण गर्नु पर्यो भनेर हामीले आह्वान गरेका हौँ महानन्दजी। हजुर, अब जस्तो संस्कृत मातृभाषा लेख्दाखेरि नेपाली भाषा त कमजोर हुने होइन भनेर पनि यहाँ धेरैले जिज्ञासा राख्नु भएको छ। अब यसमा चाहिँ ठिक छ, यो हस्, धेरैको जिज्ञासा पनि छ, हामीहरूको चिन्ता पनि छ। यसमा के छ भन्दाखेरि हामीहरूले चाहिँ अब तपाईँको हामीले चाहिँ आम मान्छेलाई संस्कृतमा आऊ भनेको होइन, हामी त यसमा चाहिँ प्रयोक्ताहरूलाई मात्र चाहिँ डाकेको हो। यसो गर्दा ठुलो सङ्ख्या
यसमा चाहिँ आउँदैन। ठिक्कको एउटा सङ्ख्या मात्रै रहन्छ र यो एउटा चाहिँ सानो ग्रुपमा चाहिँ यो रहने हो। तर हामीले चाहिनेमा पहाड हिमाल तराईका मान्छेहरू सबैलाई चाहिँ नेपाली भाषा नै लेख्नुको निम्ति आग्रह गरेका छौँ। त हामीले साना साना मातृभाषाहरूको वक्ताहरू त चाहिँ 8-10वटा भाषामा चाहिँ ठुलो सङ्ख्या छ। अरू भाषाभाषीमा त मातृभाषा लेख्नेहरूको सङ्ख्या त चाहिँ 2000 4000 10,000 15,000 20,000 यस्तो छ। हाम्रो 123 भाषा योभन्दा अगाडि लेखिएको छ र अब अहिले थपिने भाषाको चाहिँ पूर्वानुमान 129 भनेर चाहिँ मानिएको छ। ती सबै भाषाहरूमा कुनैमा धेरै जसो भाषामा त 1000 1500 2000 यस्तो नै छ। त्यसले गर्दाखेरि चाहिँ ती सबै भाषाभाषीहरूले आफ्नो मातृभाषाको पहिचान पनि गर्नुहोस् तपाईँहरूले र चाहिँ साझा सम्पर्कको भाषा चाहिँ नेपाली नै लेख्नुहोस् भनेर हामी सबैलाई चाहिँ आह्वान गरेका छौँ। र हामीले चाहिँ मैथिल क्षेत्रमा भोजपुरा क्षेत्रमा अवध क्षेत्रमा पनि तपाईँहरूले आफ्नो पहिचानको भाषा चाहिँ तपाईँ लेख्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर साझा भाषा चाहिँ नेपाली लेख्नुहोस् र चाहिँ हाम्रो चाहिँ कुनै चाहिँ अङ्ग्रेजी भाषातिर हिन्दी भाषातिर हाम्रो चाहिँ कदम अगाडि नबढोस्। त्यो चाहिँ अर्काको राष्ट्रभाषा हो। तर हामीले चाहिँ हाम्रो आफ्नो चाहिँ नेपालको चाहिँ जो रैथाने भाषा छ त्यो रैथाने भाषालाई हामीले चाहिँ उद्धार गर्नुपर्छ। रैथाने भाषाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। रैथाने भाषाहरूको विकास र विस्तार हामीले गर्नुपर्छ। त्यो रैथाने भाषाको विकास र विस्तार गर्नको लागि पनि नेपाली भाषा चाहिँ अत्यन्त चाहिँ जरुरी छ। हामीलाई हिमाल पहाड र तराईलाई चाहिँ नेपाली भाषाले जोड्छ। हिमाल पहाड र तराईले संस्कृत भाषाले जोड्छ। संस्कृत भाषा निबद्ध चाहिँ संस्कृतिले जोड्छ। त हिमालका चाहिँ बुद्ध धर्मावलम्बीहरूको सारा ग्रन्थहरू संस्कृतमा छ। पहाडका चाहिँ सारा चाहिँ विभिन्न जात जातिको चाहिँ ग्रन्थहरू सांस्कृतिक ग्रन्थहरू चाहिँ संस्कृतमा छन्। तराईका विभिन्न जात जातिका चाहिँ सांस्कृतिक ग्रन्थहरू संस्कृतमा छन्। त्यसैले गर्दाखेरि हिमाल पहाड र तराईलाई केहीले जोड्छ भने त्यो चाहिँ संस्कृतले जोड्छ। नेपालमा 142वटा सम्प्रदाय छन् भनेर चाहिँ स्वामी प्रपन्नाचार्यले लेख्नु भएको छ। त 142वटा सम्प्रदायहरूलाई पनि केहीले जोड्छ भने त्यो संस्कृतले नै जोड्छ। जस्तो चाहिँ सनातन परम्परामा चाहिँ थुप्रै चाहिँ सम्प्रदायहरू छन्। तर त्यो थुप्रै सम्प्रदायहरूलाई चाहिँ सम्प्रदायका चाहिँ मूल ग्रन्थ एउटै हुन्, वेद ब्राह्मण आरण्यक उपनिषद। त्यसपछि गएर चाहिँ रामायण महाभारत पुराण तन्त्र ग्रन्थहरू स्मृति ग्रन्थहरू सूत्र ग्रन्थहरू वेदाङ्गका ग्रन्थहरू यी सबै चाहिँ संस्कृतमा लेखिएको हुनाले हाम्रा चाहिँ दर्जनौं दर्जन चाहिँ अनेक सम्प्रदायहरू पन्थाहरू हुँदाहुँदै पनि यही संस्कृतका सामग्रीहरूले हाम्रो सबै सम्प्रदाय पन्थाहरूलाई एउटै धारमा चाहिँ जोडिराखेको छ। त्यसैले गर्दा त नेपालको पनि पहाड हिमाल र तराईलाई यो संस्कृति नै जोड्न सक्दछ। संस्कृत निबद्ध संस्कृतिले जोड्न सक्दछ। संस्कृत निबद्ध चाहिँ विशाल मानवताको भावनाले विशाल चाहिँ उदारताको भावनाले जोड्न सक्छ भनेर हामीले चाहिँ यो आह्वान गरेका हौँ चाहिँ मानन्दजी। हजुर, जस्तो अब अहिले संस्कृत प्रेमीहरूले संस्कृत मातृभाषा लेखुन् भन्ने चाहिँ यहाँको अभिप्राय देखियो र यसभन्दा अगाडिको जनगणनामा पनि विभिन्न जात जातिहरूले जस्तो आफ्नो मातृभाषा बोल्न छोडिसकेको अवस्थामा पनि आफ्नो पहिचानको आधारमा त्यसैलाई मातृभाषा चाहिँ लेख्दै आएको देखिन्छ र अहिले पनि अरूहरूले पनि मातृभाषा चाहिँ यही जातिकै आधारमा लेख्नु है भन्ने गरेको सुनिन्छ भने अब यसो गर्दाखेरि सबैले चाहिँ अब मातृभाषा चाहिँ बोल्न छोड्दै गएको, नेपाली नै मातृभाषाको रूपमा प्रयोग गर्दै आएको, तर आफ्नो अब पहिचान चाहिँ कायम राखौँ भन्ने यही जनगणनामा देखाउनकै लागि मात्रै लेखाउनलाई चाहिँ पहल प्रयत्न गरेको चाहिँ देखिन्छ। यसो हुँदा यो अब सरकारले यत्रो लगानी गरेर खर्च गरेर यो जनगणना गरिराखेको छ, यो एउटा तथ्याङ्क नभएर मिथ्याङ्क मात्रै त हुँदैन फेरि। होइन, तपाईँले एकदम ठिक कुरा उठाउनु भयो। यसमा के छ भने हामीले त चाहिँ विज्ञहरूलाई यसैका शिक्षकलाई यसैका विद्यार्थीलाई यसैका अभियन्ताहरूलाई गुरु पुरोहित पण्डित जो डे टु डे संस्कृतमा जोडिएका छन् तिनीहरूलाई चाहिँ विशेष हाम्रो आग्रह हो।
त अरूले त चाहिँ नेपाली भाषा चाहिँ मातृभाषाकै रूपमा प्रयोग गर्ने हो, बरु चाहिँ भारोपेली परिवारका सबै वक्ताहरूले पुर्खाको भाषा चाहिँ संस्कृतमा लेख्न हामीले आह्वान गरेका छौँ। किन भन्दाखेरि भारोपेली भाषाका वक्ताहरूको चाहिँ पुर्खा भनेको चाहिँ सुदूर पूर्वसम्म जान सकिन्छ, सयौँ पुस्ता उतासम्म जान सकिन्छ। तिनीहरूले चाहिँ संस्कृतलाई नै मातृभाषाको रूपमा चाहिँ प्रयोग गर्दथे र पछि त्यसमा चाहिँ परिवर्तन आएर प्राकृत अथवा चाहिँ पाली भाषा हुँदै आयो। प्राकृत पाली हुँदै परिवर्तन हुँदै चाहिँ प्राकृत हुँदै त नेपाली भाषाको चाहिँ आविर्भाव भएको कुरा हामीले भाषा विज्ञानमा चाहिँ अध्ययन गर्ने गरेका छौँ र आज हामीले पढ्ने र पढाउने पनि गरेका छौँ। तर यहाँ अलिकति कतै कतै के बदमासी हुन खोजेको देखेको छु भन्दाखेरि त चाहिँ प्राकृतिक रूपमा सबै नेपालीहरूको हिमाल पहाड तराईका सबै चाहिँ जात जाति बासिन्दाहरूको धर्मावलम्बीहरूको साझा भाषा चाहिँ नेपाली भइसकेको छ। व्यवहारमा सम्पूर्ण चाहिँ क्षेत्रमा बज्ने मिडियाहरूको पनि साझा भाषा नेपाली नै भएको छ। टेलिभिजनको भाषा नेपाली नै हो, एफएमको भाषा नेपाली नै हो, त्यसपछि गएर पत्र पत्रिकाहरूको भाषा नेपाली नै हो, साहित्यिक पत्र पत्रिकाहरूको भाषा नेपाली नै हो। हाम्रा चाहिँ विभिन्न साहित्यिक चाहिँमा ग्रन्थहरू पनि सबै जात जातिका मान्छेले नेपालीमै लेख्छन्। यसो हुँदा हुँदै पनि कतै अलिकति चाहिँमा मन धमिलो भएर किन के कसो हो त विभिन्न किसिमका मान्छेहरूले चाहिँ आफ्नो मातृभाषालाई चाहिँ मातृभाषाकै रूपमा लेखेर अनि त्यहाँबाट चाहिँ दोस्रो भाषाको रूपमा चाहिँ नेपालीलाई नै लेख्नु पर्ने हो, लेख्नुपर्छ र म लेख्नुपर्छ भने आह्वान पनि गर्छु। तर त्यसो नगरिकन चाहिँ अर्को भाषालाई असम्बद्ध भएको भाषालाई कतैबाट नि नजोडिने साइनो नभएका भाषालाई पनि दोस्रो भाषाका रूपमा लेखौँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि ठाउँ ठाउँमा चाहिँ आएको छ। मलाई नै आज एउटा दुईटा क्लिप्सहरू त्यस्ता चाहिँ आएका थिए। त्यस्तो कुराहरू हामी नगरौँ। आफ्नो मातृभाषालाई पहिचानको रूपमा चाहिँ जे छ त्यो कुरा चाहिँ उल्लेख गरौँ। तर सम्पूर्ण जात जातिको सम्पर्क भाषा नेपाली नै हो। सम्पूर्ण भाषाभाषीको चाहिँ सम्पर्क भाषा चाहिँ नेपाली नै हो। सम्पूर्ण चाहिँ धर्मावलम्बीहरूको बहुधार्मिक हाम्रो देश हो। सम्पूर्ण धर्मावलम्बीहरूको पनि हाम्रो साझा सम्पर्कको भाषा चाहिँ नेपाली नै हो। यसमा चाहिँ हामी तलमाथि नगरौँ। त त्यो चाहिँ विज्ञताका आधारमा मात्रै हामीले नेपाली संस्कृतलाई मातृभाषाको रूपमा अगाडि बढाएका हौँ र भारोपेली परिवारका मानिसले पुर्खाहरूको भाषा चाहिँ संस्कृत थियो भन्दाखेरि त्यति धेरै अत्युक्ति नहोला जस्तो मलाई चाहिँ लाग्दछ। हजुर, हस्। अब यहाँको आशय अनुसार अब जनगणनामा आउने गणकहरूले जुन फारम लिएका हुन्छन् र अब भर्ने क्रममा हामी अब संस्कृत प्रेमीहरू र यहाँले जुन भन्नुभयो संस्कृत पढाउने पढ्ने गुरु पुरोहित जो भन्नुभयो संस्कृत प्रेमीहरू र उहाँहरूले चाहिँ मातृभाषा संस्कृत, पुर्खाको भाषा पनि संस्कृत र त्यसपछि दोस्रो भाषा चाहिँ अब नेपाली छ, नेपाली अथवा तराईतिरको जुन भाषा छ त्यो होइन, नेपाली लेख्ने। तराईतिरकाले पनि तराईमा आफ्नो मातृभाषा छ उहाँहरू लेख्नुहुन्छ त्यो लेख्नुहोस्। दोस्रो भाषा चाहिँ हामी सम्पूर्ण नेपालीहरू नेपाली नै लेख्नु पर्छ। यो चाहिँ दोस्रो भाषा भनेको चाहिँ सम्पर्कको भाषा हो। हाम्रो मातृभाषाको चाहिँमा व्यावृत्ति चाहिँ सानो हुन्छ, छोटो चाहिँ भनौँ 2000 4000 2000 4000 2000 4000 हुन्छ। किन भन्दाखेरि हाम्रो 123वटा भाषा त मातृभाषाको रूपमा छन्। तिनीहरूको चाहिँ कसैको 500 हुन्छ, कसैको 2000 हुन्छ, कसैको 10,000 हुन्छ। थोरै भाषाको मात्रै चाहिँ लाख पर्दछ भने नेपाली भाषा त हामी सबैको चाहिँमा सम्पर्कको भाषा, हामी सबैलाई जोड्ने भाषा हो। त्यसो भएर हामी कसैले पनि नेपाली भाषा त छोड्नै हुँदैन। खालि हाम्रो आफ्नो पहिचानको लागि र आफ्नो चाहिँ मातृभाषा संरक्षणको लागि त्यसलाई चाहिँमा प्रकट गर्नलाई राज्यको दृष्टिमा पनि यो भाषा छ है नेपालमा। नेपालमा संस्कृत भाषा पनि छ, संस्कृत भाषा पनि मान्छेले बोल्छन्। यसमा चाहिँ संस्कृतमा पनि मान्छेले चाहिँ व्यवहार गर्छन्, संस्कृतमा पनि ग्रन्थहरू लेखिन्छ, संस्कृतलाई पनि जनजीवनको भाषा बनाइएको छ, बनाउने प्रयत्न भएको छ भनेर यसो देखाउनुको लागि मात्रै चाहिँ त्यो चाहिँ प्रयत्न गरिएको हो। र त्यो हामीले छ पनि फेरि हाम्रो चाहिँ डे टु डे चाहिँ जीवनमा दैनिक जीवनमा हामीले संस्कृत प्रयोग गरिरहेकै छौँ, भाषाकै रूपमा पनि प्रयोग गरिरहेकै छौँ र चाहिँ अरू चाहिँ शास्त्रका रूपमा पनि प्रयोग गरिरहेकै छौँ, धार्मिक कृत्यहरूमा पनि प्रयोग गरिरहेका छौँ। त्यसैले सबै हाम्रा क्रियाकलापमा चाहिँ संस्कृत भाषा चाहिँ प्रतिबिम्बित भइराखेको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ
अझ त्योभित्र पनि हामीले जनसामान्यले पनि संस्कृत त प्रयोग गरिरहेको छ। त्यो नभएर भाषाकै रूपमा चाहिँ प्रयोग गरिरहेका प्रयोक्ताहरूले मात्रै यसलाई चाहिँ हाम्रो आह्वान अनुसार गरिदिए भने पनि 1,00,000 चान्चुन चाहिँ हुन सक्छन् होइन, त्योभन्दा बढी पनि हुन सक्छन्। तर हामी चाहिँ तराईले पनि, पहाडले पनि, हिमालले पनि हाम्रो दोस्रो भाषा चाहिँ सम्पूर्ण जात जातिका मानिसहरूले, सम्पूर्ण धर्मावलम्बीहरूले हाम्रो साझा भाषाको रूपमा हामीले चाहिँ नेपालीलाई नै चाहिँ खडा गर्नु पर्दछ। र चाहिँ जनसामान्यले त हामीले चाहिँ नेपाली भाषै लेख है भनेर हामीले आह्वानै गरेका छौँ। त्यो त विज्ञहरूलाई मात्रै हामीले चाहिँ संस्कृत भाषा लेख्न भनेर चाहिँ आह्वान गरेका हौँ। त अरू जनसामान्यले जो चाहिँ स्वाभाविक रूपमा नेपाली भाषाका प्रयोक्ता छन्, नेपाली भाषामै उनीहरूको जनजीवन चाहिँ गुज्रिएको छ, तिनीहरूले त नेपाली भाषै लेख्नुपर्छ। त्यो चाहिँ नजानिकन अन्यथा गर्नु चाहिँ हुँदैन। त हामीले चाहिँ विज्ञहरूलाई नै मात्रै आह्वान गरेको हुनाले र त्यो विज्ञहरूले नै यसलाई चाहिँ अनुसरण गर्दाखेरि पनि नेपालमा संस्कृत भाषाभाषीहरूको उपस्थिति देखिन्छ। त्यो उपस्थितिले त भोलि भाषाका नियमहरू बनाउँदा, नीति बनाउँदाखेरि त्यो चाहिँ पनि प्रतिबिम्बित हुन्छ र नेपालमा चाहिँ संस्कृत भाषालाई स्थापित गर्न सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ। हो, संस्कृत चाहिँ शास्त्रीय भाषा हो, यसमा चाहिँ लाखौँ लाख ग्रन्थहरू लेखिएका छन्। यसमा चाहिँ अब तन्त्र लेखिएको छ, मन्त्र लेखिएको छ, वेदहरू लेखिएको छ, ज्योतिषका सिद्धान्तहरू लेखिएका छन्, योगका सिद्धान्त लेखिएको छ। सबै हाम्रो चाहिँ भन्नुहोस् न, तपाईँ न्याय दर्शन भन्नुहोस्, वेदान्त दर्शन भन्नुहोस्, योग दर्शन भन्नुहोस्, वैशेषिक दर्शन भन्नुहोस्, शैव दर्शन भन्नुहोस्, शाक्त दर्शन भन्नुहोस्, वैष्णव दर्शन भन्नुहोस्, यस्तो चाहिँ 1 दर्जनभन्दा बढी दर्शनका सूत्रहरू चाहिँ संस्कृत भाषामा नै लेखिएका छन्। र हाम्रो चाहिँ वेदका चाहिँ अङ्गहरू 6वटा अङ्गहरू, त्यसपछि गएर चाहिँ तन्त्रका चाहिँ हजारौँ हजार किताबहरू त संस्कृतमै लेखिएको छ। यो समृद्ध भाषा हो। तर यसलाई चाहिँ लोक भाषाको रूपमा पनि हामीले खडा गर्नु पर्दो रहेछ। र चाहिँ यो चाहिँ लोक भाषाको रूपमा खडा गर्नलाई चाहिँ त्यति धेरै प्रयत्न अहिलेसम्म भएको चाहिँ देखिएन। विद्वानहरूले पढ्ने र पढेका विद्वानहरूले स्वतः भाषा जान्ने, उनीहरूले लिखितमा पनि संस्कृत प्रयोग गर्ने, वकितममा पनि प्रयोग गर्ने। तर चाहिँ जनजीवनको भाषाको रूपमा पनि यसलाई लानलाई प्रयत्न गर्नुपर्छ है। एउटा भाषिक मुभमेन्टको रूपमा, भाषिक चाहिँ अभियानको रूपमा, भाषिक चाहिँ आन्दोलनको रूपमा पनि यसलाई लान पर्छ है भन्ने रूपमा चाहिँ विद्वानहरू त्यति ध्यान नगएको चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि पनि जयतु संस्कृतमले संस्कृत लोकभाषा अभियान सञ्चालन गरेको हो। त्यो यो चाहिँ यो जनगणनामा लेखाउनुको लागि मात्रै हामीले त्यो अभियान चलाएका होइनौँ। त्यो हामीले चाहिँ जयतु संस्कृतम स्थापना भएदेखि नै हाम्रो प्रशिक्षणको कार्यक्रम चाहिँ निरन्तर चलिरहेको छ र हाम्रो आउँदा दिनहरूमा पनि प्रशिक्षणको कार्यक्रम निरन्तर चलिरहन्छ। र चाहिँ हामी त्यो आह्वान गर्दा गर्दै पनि फेरि हामीले नेपाली भाषा छोड्ने भन्ने कुरा हामीले कतै गरेका छैनौँ। र चाहिँ त्यो दोस्रो भाषा चाहिँ त्यो साझा भाषाको रूपमा खडा हुन्छ। दोस्रो भाषा चाहिँ त्यसर्थ त्यो दोस्रो भाषालाई चाहिँ हामी सबै हिमाल, पहाड, तराईले जोड दिनुपर्छ र हाम्रो साना साना ब्लकमा आफ्नो चाहिँ भाषिक समुदायलाई पहिचान गर्ने काम पनि गर्नुपर्छ। र चाहिँ विभिन्न समुदायले, बिर्सिएका समुदायले पनि आफ्नो भाषालाईमा चाहिँ आफ्नो पहिचान स्थापना गर्नुपर्छ। त्यो भाषाहरू, ती भाषाहरूको विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ, व्याकरण लेख्नुपर्छ, साहित्य लेख्नुपर्छ, गीत लेख्नुपर्छ, सङ्गीत लेख्नुपर्छ, कथा, कविता, निबन्ध, नाटक, एकाङ्की, महाकाव्य, खण्डकाव्य सब लेखेर हरेक भाषाहरूलाई समृद्ध गराउनलाई ती भाषाभाषीका वक्ताहरूले पनि प्रयत्न गर्नुपर्छ। र चाहिँ नेपालको चाहिँ सरकारले पनि ती भाषाहरूको उन्नतिको निमित्त चाहिँ अनुकूल वातावरण सृजना चाहिँ गरिदिनुपर्छ भन्ने पनि हाम्रो चाहिँ दृष्टिकोण रहेको छ। ती सबै भाषाभाषीहरूलाई चाहिँ एउटै मञ्चमा जोड्ने, एउटै भावधारामा जोड्ने काम चाहिँ हाम्रो नेपाली भाषाले चाहिँ गरिआएको छ। र सम्पूर्ण मिडियाको भाषा, प्रकाशनको चाहिँ भाषा र हाम्रो चाहिँ साझा सम्पर्कको भाषा त नेपाली छँदैछ। त्यसलाई पनि हामीले त्यसलाई छोड्ने भन्ने त प्रश्नै आउँदैन, त्यसलाई त अगाडि बढाउने नै हो। तर पनि चाहिँ यसका विज्ञ व्यक्तिहरूले चाहिँ संस्कृतलाई मातृभाषाहरूमा खडा गरेर यसको अभियानलाई अगाडि लैजान हामीले आह्वान गरेका छौँ। हस्, यो महत्त्वपूर्ण जानकारीको लागि, अहिलेको यो समसामयिक जानकारी र धेरैले जुन जिज्ञासा राख्नु भएको थियो ती जिज्ञासाहरूलाई यहाँले चाहिँ निवारण गर्नुभएको छ र यो महत्त्वपूर्ण जानकारीले धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। धन्यवाद छ, यो मेरो आफ्नो कुराहरू यहाँ राख्ने अवसर दिनुभयो। यसको लागि जयतु संस्कृत तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।